पावर अफ गर्छ निशान्त सकेछ बेबी वालेटहरु त छ नि I don't know. सब बिरामी तिम्रो र मेरो यो चाहिँ हाम्रो पोर्तोरिकोको अन्तिम दिन हामी फर्किँदैछौँ बिरामी भएर मान्छे डढेर नसुन्ने भएको रहेछ आज मेरो धुलोले मलाई टाउको दुख्यो मलाई थाहा थियो यस्तो हुन्छ भनेर दिदीलाई त्यस्तो भएछ मलाई कस्तो भयो होला झन् दुईटा पिनास छ नि त त्यही भएर पिनास कसरी हुन्छ साइनस आज हामी भर्खर हामी घरबाट निक्लेको छौँ अब जाँदैछौँ जिपलाइनमा है एकदम राम्रो भयो अब ट्रिप यस्तै भयो होइन एकदम राम्रो लाग्यो अनि गाइस प्लिज सब्सक्राइब गर्नुहोस् आउने दिनहरूमा यस्तै भ्लगहरू हामी तपाईँको माझमा ल्याउने छौँ होइन अनि त्यही हो अब हामी जाँदैछौँ जिपलाइनमा अनि त्यतादेखि फेरि ओसन जानेछौँ अनि त्यहाँदेखि चाहिँ हामी घरतिर लाग्नेछौँ अनि यही हो गाइस हाम्रो भ्लग चाहिँ एकदम छरपष्ट छ तर पनि एकदम हामी एडिट गरेर हाल्नेछौँ है त्यही हो अनि हामी सबै जानेछौँ लाग्दैछौँ हामी बाटो मलाई के भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ गाइस प्लिज ट्राभल गर्नु है किनभने ट्राभल गर्दा यस्तो शान्ति आनन्द आउँछ नि बिमार पनि हुन्छ जाति पनि हुन्छ होइन अनि मजा पनि हुन्छ फन पनि हुन्छ एकदम राम्रो लाग्यो फरवरीको तपाईँहरू अब नेपालको जस्तो बाटो खाप्नु सक्नुहुन्छ भने चाहिँ आउनुहोस् नत्र चाहिँ नआउनुहोस् किनभने तपाईँहरू उफ्रिनु हुनेछ तपाईँहरू भमिट हुनेछ एकदम त्यही हो भन्छु म चाहिँ साह्रो छ यहाँनिर नेपालमा अब सक्नुहुन्छ भने यहाँ पनि सक्नुहुन्छ त्यही हो यहाँ चाहिँ अब कस्तो हुन्छ भने तपाईँको 6.9 माइल्सको पनि तपाईँको हिँड्नुपर्ने 45 मिनट हुन्छ त्यति सजिलो छ त्यति नजिक छ अनि हिजो चाहिँ हामी एटिभी गर्नु गएको थियौँ एकदम मजा आयो है राति अँध्यारोमा लाइट बालेर एटिभी 3जना ग्याङ हिँडेको थियौँ हामी सबै हिजोको धुलोले मान्छेहरूलाई पनि यहाँनिर गाह्रो पारेको रहेछ है दिदीलाई गाह्रो भयो है एकदमै गाह्रो भएछ अब हामी लाग्दैछौँ अब नेक्स्ट टाइम हामी कहाँ भेट्छौँ थाहा छैन गाइस तर म भेटाउनु चाहिँ भेटाउँछु है बाई राखिदिनुहोस् दादा अब कहाँ गर्ने एकदम टायर्ड छु तपाईँ पनि बिमारी हो बिरामी छु म फरवरीकोले सबैलाई बिमारी पारेछ मै मात्रै रहेछ हल्का एनर्जी भएको नाना पनि नाना त झन् अब यसो कुरा छ दुवै दबाई बोकेको छ नि हैन वाउ जोस यहाँको मलाई दुईटा मात्रै भ्यू र हैन अनि एउटा बीचहरु एकदम राम्रो लाग्यो हाम्रो एयरबिएनबीबाट दामी आउँदो रहेछ दामी भ्यूज भनेपछि अब तपाईको डाँडा काँडा हरियाली हैन बिहानै उठ्ने बित्तिकै देख्नुहुन्छ डाँडामा गर्नुहोस् तर फन हुन्छ क्या गाइस फुल थियो हो म त 3 दिनमा थिएँ बल्ल बल्ल पाएको कहाँ छोड्नु हैन अन्तिम दिनसम्म मैले स्विमिङ गरेँ गाइस आइनो आइ भए पनि आज अनि बिहान हैन गर्नै पर्यो अरु बेला कहिले हो पानी चाहिँ लास्ट टाइम रहिलो हुँदै रहेछ यताको ओसनको त गाइस सबै हामी हिजो स्विम गरेको एटलान्टिक हो कि पेसिफिक हो एटलान्टिक हो नि यो त यता त सब एटलान्टिक अब डेन्जर यहाँ मैले तल गएर आँखा खोलेको मात्रै थिएँ आँखा यस्तो पर्यो नुन गएर नि भित्र स्नोकल गर्दाखेरि धरि नै पानी नुनिलो थियो मैले त सास हप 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 भएर निक्लिगएको साह्रो पर्यो कतिजनाले खाएको थियो सबै मुखमा हाल्दा तपाईँ यस्तो प्रियाको टर्न रहेछ प्रियाको
You're gonna make it all the way through. Hey, Eros आउँदैछ Erosको तल मेरो बुढीको टर्न छ आशा कस्तो भयो दामी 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 टट्टरीको बेला आज मलाई अल्को चाहियो यहाँ चढ्ने अब अब के त कता चढ्नु पर्ने यहाँ चढ्ने निशान यहाँदेखि पो चढ्नु how is your experience It was Good? good. I want Good? to try the highest one now. go ahead Oh my god, यस्तो चाहिँ चढ्नु डर लाग्छ yeah के हो यस्तो कस्तो भयो निशान? दामी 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 अब भयो? अर्कोमा जाँदैछौँ है गाइस अब यो त लास्ट रहेछ त कति अल्को यहाँ माथिदेखि आउँदैछ है यहाँबाट आउँदैछ पानी पानी म तल गएर रेकर्ड गर्छु यहाँ तल ल्यान्ड हुने हो एपको बोट इरोस र प्रिया टर्न रहेछ हेर्दैके आयो दुईजना चाहियो दिदे त सोल्डी हामी कहाँ जानु अरे दामी भयो भने दामी दामी सही रहेछ नि त नि ठाउँ त तर साह्रो टाइट बाँधेर नि चेपेर मर्नु आँट्यो आशा र निशान क्या स्पिड आयो यार माथि पक्ड न माथि
माथि कस्तो भयो कतिवटा अब कतिवटा छ दुईटा होला नि अब 4 भनेको थियो हैन माथि नै चढे दादा हैन उ त तिमीहरुलाई अर्कोपट्टिको गराउँछ राइटपट्टि अरे हो हाम्रो अलिक रेजर्भेसन कम्ती भएर है तर नि गर्नु पाएन नि त त्यो अर्को लोकेसन On the bottom okay? This hand's all the way to the back. Now this hand will maintain you very straight. And remember to pull down at the end to brake, okay? You ready? Yeah. 1, 2, ready to go. Watch out with the line. ना अहिले त रुखहरु छ भाइ के हो के हो पारा उल्टा भयो त ब्रेक छैन नि त यहाँ चाहिँ क्वाद्रो दामी भयो यो चाहिँ मजा नि यसरी तेरिका दामी दामी अब चाहिँ हामी ट्रकमा चढेर अर्को ठाउँ जाँदैछौँ सोल्टी हजुर सोल्टी नि के छ दामी गल्यो एक्स्ट्रा ब्याट्री बोक्नु पर्दैन पहेँलो भइरहेछ ब्याट्री 24% ठिकै छ जाने जाऊ न जाऊ भ्यू चाहिँ गाइस यस्तो छ है लु पोस्ट दिइहाल्नु है कालो न कालो धेरै लाइट अन गर्नुपर्ने रहेछ खोलाको बारीको छेउमा के भयो निशान अड्क्यो त्यहीँनिर कोकोनट यसकै रुखमा अड्केको छ देखाउँदै अट्यो होला यही लास्ट रहेछ नाना हिँडेर आएको हो ठिकै छ हजुर रेडी या ए हो म अन्तिममा कसरी बस्नु पुगे है त नाना राम्ररी जानु ल हस् Tiptoe around the rope right here. बधाई छ ल धन्यवाद एकछिन You gotta slow down at the end, okay? Alright. Here we go. Next, no braking. Oh, okay. Both hands will hold here. Camera crew in the row making a good picture.
Where? Sit down. I'm good to go. Like this? Yes. Alright. Bangyo guys, bangyo! Bangi गयो नि यो भिडियो त उयो गर्दै गर्छु के ब्याट्री स्टप गर्नु मेरो त झ्याप गाडीमा रहेछ नि त सिर्फ गाडी छोड्न आएको यस्तो मजाको फुल हो मेरो त नि अघि हातको गाडी किरसको दाउरा ए यहाँ रहेछ Let's go. Yeah. That's why. Never have. It's okay? Ever had? No. Yes. Yes. Hey, She's married. he's married. How many Yeah. kids you have? None. It's okay. Not yet. At least you. She's my sister-in-law. Okay. Okay. We ready. Remember, don't touch me the wire. Have a seat right there. Let me see. यही समात्नु कहाँ समात्नु Alright, you're better. Have a seat. कहाँ समात्नु होइन दे Have a seat. No, don't hold me. Don't let her go. Alright? Oh, you're here. Here? Right, yeah. Have a guys. काठमाडौँमा भेट्नु गाइस यो चाहिँ जिप लाइनको मजा लिनुको अगाडिको पीडा चाहिँ यो हो सिडी चढ्ने हामी सबै गलेर खुट्टा गल्छ माथि अनि मात्रै हुन्छ हेर्नुहोस् कहिले काहीँ यसरी पनि अड्किन्छ हामी हिउँदो पनि भएन केही The same thing. I'll just go. Stand up at the side of the line, please, or the other side. Stand up at the side of the line. कस्तो भयो दामी तर उता यता गर्छौ साह्रै निशान फुटन गले त हो म त गरम हो धेर किन अब गाइज मलाई गरम भयो congrats You achieved the goal. we did actually फेरि अब यस्तो सिडीले चाहिँ मार्यो ओह्रालो जाने चाहिँ छैन हाँ ओह्रालो जाने चाहिँ कुदाउँदा यस्तोमा म हिँड्न सक्दिनँ कुद्नु चाहिँ सक्छु कहाँ कुद्नु लु कुद्नु लु छिटो कुद्दाखेरि गोप्रोमा कस्तो प्रमोसन गरिदेऊ हाम्रो दामी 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 भाउजू हिरो स्थानमा आइज मलाई This is what I mean. आजको जाने मान्छे जहिले यस्तो गर्छ पानी खाने पानी रोकेर
या हामी नै होलास या प्लिज हामीलाई पानी पानी छ पानी वहाँ पछाडि झुन्डिरहेछ त इन्डिया से कलकत्ता से कसरी गोटा भैया जी इंडिया से कितना कता जाने कसरी गोटा कसरी गोटा हो गुड भैया कितना एक घुर्की का 20 रुपैयाँ गाइस हामी चाहिँ अन्तिममै जहीँ पनि अन्तिम हुन्छ घर चाहिँ यहाँ जङ्गल जङ्गलमा हुँदो रहेछ आँप यो चाहिँ आँपको पत्ता यस्तोमा चटपट ओ ए साँच्ची त उयो पो ट्रक पो छ त पर्खेको हामीलाई गरेकोहरू आउँछ क्या भिडियोमा होस् न अनि कति गरेको हाम्रो यही है ट्रक सेल्फी हाल्नु न त्यहाँदेखि कसलाई हेर्नु है नेपालको बास कोला यो चाहिँ चिनी कोला चिनी कोला देख्नुभयो हजुरहरूले यहाँ हो चिनी कोला उहिले यस्तोमा एडिट पनि गर्नु पाएको छ कि कसले